हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पछिल्लो 24 घण्टामा 2918 जनामा कोरोना संक्रमण पुष्टि, थप 53 जनाको मृत्यु। भोलि असार 1 गतेबाट कुन जिल्लामा खुल्दैछ लकडाउन, के गर्न पाइन्छ, पुरा जानकारी। स्वास्थ्य मापदण्ड पालना गरी शाखा सञ्चालन गर्न केन्द्रीय बैंकको निर्देशन। काठमाडौँ उपत्यकामा खुकुलो निषेधाज्ञा हुन गर्न पाइने र नपाइने कार्यहरू। नेपाली कांग्रेस संगठन विभागको आरोप अत्तालिएको केपी सरकार, महान्यायाधीश वक्ता मार्फत अदालत थर्काउँदैछ। कोरोनाका कारण रोकिएको सम्पूर्ण परीक्षाहरू कहिलेबाट हुँदैछ त, पुरा जानकारी। अन्तत निर्वाचित स्थायी कमिटीको बैठक डाक्ने तयारीमा प्रधानमन्त्री ओली। वामदेव गौतमलाई फकाउँदै ओली, भैँसी पार्टीमा कस्तो पाक्यो खिचडी, पुरा जानकारी। जेठ 2 गतेमा फर्किन प्रधानमन्त्री ओली तयार, नेपाल पछि पनि नयाँ रणनीतिमा। एमालेको विवाद मिल्दा माधव नेपाल दोस्रो अध्यक्षकी प्रधानमन्त्री। सङ्कटकाल लगाएर सेना परिचालन गर्ने प्रधानमन्त्री ओलीको तयारी। जसपा यादव पक्षद्वारा 11 मन्त्रीलाई स्पष्टीकरण, चित्त बुझ्दो जवाफ नआए कारबाहीको चेतावनी। एसई विद्यालयले असार 20 गतेभित्र विद्यार्थीको प्राप्ताङ्क पठाइसक्नुपर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 2049 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 9438 पीसीआर परीक्षणमा 2049 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको हो। यसगरी 5381 एन्टिजेन परीक्षणमा 869 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 2918 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यो सँगै नेपालमा पीसीआर परीक्षणमा कोरोना देखिनेको कुल सङ्ख्या 6,10,521 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5147 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 5,36,252 पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी मन्त्रालयको अनुसार देशभर गरी थप 53 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8465 पुगेको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। नेकपा एमाले भित्र फेरि नाटकीय ढङ्गले एकता प्रकरणले तीव्रता लिएको छ। दुवै पक्षले एकताप्रति फेरि अनौठो अनुराग देखाएका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली अब जेठ 2 गते अघिकै पार्टी संरचना बिउताउन तयार भएका छन्। यसका लागि ओलीले आफ्ना दूतहरूलाई परिचालन गरिसकेका छन्। उता ओलीको यो फेरि पनि नयाँ चालबाजी नै रहेको अर्को पक्षको बुझाइ छ। त्यसैले ओलीले स्वार्थ सिद्धिको लागि एकताको नारा दिएको बुझेको माधव नेपाल पक्षले समेत आफ्नो रणनीति परिवर्तन गरेको छ। त्यसैले अहिले एमाले भित्र फेरि अभूतपूर्व एकताको भावना अंकुरण भएको छ। नेता नेपाल पक्षका एक केन्द्रीय सदस्यले भनेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुने लगभग पक्का भएको चाल पाएका प्रधानमन्त्री ओली फेरि पनि पदमा टिक्न चाहन्छन्। त्यसका लागि सबैभन्दा ठूलो बाधक भनेको नेपाल पक्षले शेरबहादुर देउवाको पक्षमा गरेको हस्ताक्षर रहेको छ। त्यसैले जसरी पनि हस्ताक्षर फिर्ता गराउन सके जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्षको मतले सरकार जोगाउने उनको दाउ रहेको छ। त्यसैले अहिले जस्तोसुकै सम्झौता गर्न पनि ओली तयार भएका छन्। त्यसैगरी माधव नेपाल पक्षले पनि ओलीको चालबाजी बुझेरै अहिले एकताकै पक्षमा जाने तर त्यसबाट राजनीतिक लाभ उठाउने रणनीति बनाएको छ। दर्शकबिन त्यसैगरी अब लागौं अर्को खबरतर्फ। गत वर्षको एसईका लागि आन्तरिक मूल्याङ्कनलाई आधार बनाएको राष्ट्रिय परीक्षा बोर्डले आगामी असार 20 गतेभित्र विद्यार्थीको प्राप्ताङ्क जिल्लास्तरीय शिक्षा विकास तथा समन्वय इकाइमा पठाउन देशभरका विद्यालयलाई सर्कुलर गरेको छ। बोर्डले सूचना प्रकाशित गरी प्राप्ताङ्क विद्यालयले असार 20 गतेभित्र इकाइमा र इकाइले असार मसन्ताभित्र बोर्डमा पठाइसक्नुपर्ने जनाएको छ। कक्षा 10 को
विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 बमोजिम प्राप्ताङ्क पठाउन निर्देशन दिएको हो। बोर्डले कार्यविधि 2077 र संशोधन गरी 2078 जारी गर्ने तयारी गरेको छ। कार्यविधिको अनुसूचीमा समाविष्ट फारमहरूमा विधिको नम्बर भरेर पठाउनु पर्ने बोर्डले जनाएको छ। कार्यविधि अनुसार मूल्याङ्कन समितिले विद्यार्थीलाई नम्बर दिँदा विश्वसनीय हुनुपर्ने समेत बोर्डले जनाएको छ। यसका लागि प्रधानाध्यापक, विषय शिक्षक सहभागी मूल्याङ्कन समिति रहने व्यवस्था गरिएको छ। गत वर्ष विषय शिक्षक र विद्यालयले विद्यार्थीलाई नम्बर बढाएर दिएको पाइएको थियो। यसपालि समितिले पठाएको नम्बर अस्वाभाविक लागे एकाइ प्रमुखले मूल्याङ्कन फिर्ता पठाउन सक्ने व्यवस्था समेत गरेको छ। अस्वाभाविक नम्बर दिँदा कारण र पुष्टि समेत दिनुपर्ने बोर्डले जनाएको छ। असार 20 गते भित्र विद्यालयले पठाएको नम्बर रुजु गरेर इकाइले बोर्डमा पठाउनु पर्ने भएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा मङ्गलबारदेखि थप 1 साता निषेधाज्ञा लम्बाउने निर्णय गरिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले आइतबार निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। निषेधाज्ञाको समय असार 7 गतेसम्म थप गरिएको छ। पछिल्लो पटक वैशाख 16 गतेबाट जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्बाउने निर्णय गरिएको थियो। यसपटकको निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्दै केही सहज बनाइएको छ। आइतबारको निर्णय अनुसार होटल रेस्टुरेन्ट अब टेक अवे सेवा सुरु गर्न पाउने भएका छन्। अनलाइन मार्फत अर्डर लिएका बिहान 7 बजेदेखि टेक अवे सेवा दिन पाउने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका हुन्। त्यस्तै खाद्यान्न डिपार्टमेन्ट स्टोर र फलफुल पसल बिहान 11 बजेसम्म खोल्न पाइने भएको छ। गत जेठ 14बाट निषेधाज्ञालाई थप कडा पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको खाद्यान्न, किराना तथा डिपार्टमेन्ट स्टोर जेठ 21बाट पुनः बिहान 9 बजेसम्म मात्र खोल्न दिएको थियो। काठमाडौँ उपत्यकामा दिउँसो 4 बजेबाट हार्डवेयर सामग्री बेच्ने पसल पनि खोल्न दिने निर्णय भएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 9औं महाधिवेशनबाट निर्वाचित स्थायी कमिटीको बैठक बोलाउने तयारी थालेका छन्। ओलीले आफू अनुकूल बनाएका पार्टी कमिटीहरूलाई सर्वोच्च अदालतले मान्यता नदिएपछि ओलीले महाधिवेशनबाट निर्वाचित स्थायी कमिटीको बैठक बोलाउने तयारी थालेका हुन्। ओलीले निर्वाचित कमिटीलाई बिउताएर महाधिवेशनबाट निर्वाचित कमिटीको बैठक बोलाएर माधव कुमार नेपाल समूहलाई पनि समेट्ने गरी तयारी थालिएको स्रोतले दावी गरेको छ। आफू अनुकूल कमिटीले गरेको काम तथा कारबाहीले वैधानिकता नपाएपछि झड्का बेहोरेका ओलीले नेता नेपाल समूहलाई पनि साथ लिएर अघि बढ्ने तयारी थालेको स्रोतले बताएको छ। बिहीबार सर्वोच्च अदालतको आदेशले 9औं महाधिवेशनको कमिटी बाहेकको पछिल्लो महाधिवेशन आयोजक कमिटीको निर्णय नै अमान्य हुने भनिदिएपछि ओलीका लागि पुरानै कमिटीमा फर्किनुपर्ने बाध्यकारी अवस्था पनि बनिसकेकाले उनी सोही अनुसार अघि बढ्न लागेका हुन्। पार्टीको असन्तुष्ट खेमाले 2075 जेठ 2 गतेको अवस्थामा पार्टी कमिटीलाई फर्काउने शर्त राखेको कारणले गर्दा ओली बाध्य भएर निर्वाचित कमिटीको बैठक डाक्ने तयारीमा जुटेका हुन्। यस अवस्थामा फर्कँदा माधव नेपाल पक्षका नेताहरू पनि बैठकमा सहभागी हुने र सर्वोच्च अदालतले पुनः सांसदलाई बिउताइदिएको खण्डमा नेपाल पक्षका सांसदहरूलाई आफू अनुकूल प्रयोग गरी पुनः सत्तामा बस्ने दाउ गर्न लागेको भन्दै नेपाल पक्ष भने सशङ्कित बनेको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेपाल राष्ट्र ब्याङ्कले स्वास्थ्य मापदण्ड पालना गरी आवश्यकता अनुसार शाखा कार्यालय सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले सोमबार सूचना जारी गर्दै ब्याङ्किङ सेवाको सुनिश्चितता गर्नुपर्ने देखिएकाले तोकिएको मापदण्ड अवलम्बन गरी शाखा सञ्चालन गर्न निर्देशन दिएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले व्यावसायिक निरन्तरतालाई प्राथमिकता दिँदै ग्राहकको चाप अनुसार कर्मचारी राखेर सेवा दिन सक्ने भएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले तोकेको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार घरबाटै गर्न सम्भव नहुने कामका लागि मात्र कर्मचारी कार्यालयमा उपस्थिति गराउनु पर्ने भएको बताएको छ। त्यस्तै निषेधाज्ञा जारी रहेका स्थानमा केन्द्रीय कार्यालय सञ्चालन गर्दा 1/3 मात्र कर्मचारी तथा शाखा सञ्चालन गर्दा न्यूनतम कर्मचारीबाट मात्र सेवा दिन राष्ट्र ब्याङ्कले भनेको छ। यसका लागि निषेधाज्ञा लागू भएका स्थानीय तहमा स्थानीय निकायसँग समन्वय गरी शाखा कार्यालय सञ्चालन गर्न सक्ने भएको छ। केन्द्रीय ब्याङ्कले यससँगै वैशाख 19 गते र जेठ 20 गते जारी भएका सूचनाहरू खारेज गरिएको जानकारी गराएको छ। यससँगै ब्याङ्कहरूले उपत्यकामा 5 वटा र उपत्यका बाहिर स्थानीय प्रशासनको निर्देशन अनुसार शाखा सञ्चालन गर्न सक्ने व्यवस्था गरेको थियो।